सबैलाई गुड इभिनिङ है. मेरो नाम चाहिँ सजल श्रेष्ठ हो. ए म युआइयुएक्समा त म अगाडि फर्स्ट दिन पनि आएको थिएँ. सायद पाइथन यहाँ हाम्रो दुइटा क्लासको मिक्स है, पाइथन र युआइयुएक्सको. जम्मा हामी यहाँनिर 90 जना जति हुनुपर्ने. अब कतिजना छु मैले, कतिले त मेसेज पनि पठाउनु भएको थियो को को बिजी हुनुहुँदो रहेछ. ल अब हामीले होइन, अब जस्तै 14 डेजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तै युआइयुएक्सदेखि सुरु गरौँ ल. तपाईँहरूको एकपल्ट हामीलाई रिभ्यू दिनुहोस् न है, एकपल्ट सानो रिभ्यू लिऊँ है. त्यो रिभ्यूले श्रेयास हुनुहुन्छ. श्रेयास तपाईँलाई पहिलोपल्ट, हेलो, हजुर हजुर, युआइयुएक्सको के कस्तो भयो तपाईँको क्लास, कस्तो लाग्यो होइन, एउटा सानो रिभ्यू दिनुहोस् न. मलाई मलाई एकदमै वर्थ इट लाग्यो. 999 को जुन कार्यक्रम थियो एन्ड जुन क्लास भयो हजुर, मलाई एकदमै राम्रो लाग्यो भनेपछि ओभरअलमा. हजुर, त्यसमा केही हामीले सुधार्नु पर्ने केही छ? अहिले मलाई ठ्याक्कै त थाहा छैन, पर्दैन जस्तो लाग्यो. भनेपछि ठिकै छ, सेटिस्फाई हुनुहुन्छ? हजुर. होइन हामीले पनि अब यो सानो प्रयास हो हाम्रो पनि यो, जस्तै होइन अब 14 दिन भनेको इनफै हुन्छ क्या तपाईँको लागि. होइन वान एन्ड हाफ आवरको क्लास लिँदाखेरि 14 दिन भनेको इनफै हो. अब सुरुमा यो स्टुडेन्टले अलिकति बुझ्दैन पनि क्या है, किनभने 14 दिनमा कहाँ कोर्स सकिन्छ भन्ने कन्सेप्ट पनि छ क्या. ए अब सबैले त बुझ्नु पनि सकेन होला को, अब एकदम बेसिकै हुनुहुन्छ भने त अलिकति गाह्रो पनि हुनसक्छ है. तर पनि अब हाम्रो बेस्टभन्दा अब बेस्ट दिने कोसिस गरेको थियौँ. हामीले एउटा एक्स्ट्रा फिडब्याक क्लास पनि राखेको थियौँ है. जे पुरानोमा हाम्रो गल्ती भयो त्यसलाई हामीले सुधार्दै पनि गएको छौँ. अझै अब फ्युचरमा हामीले अझै बेस्ट हाम्रो दिनु खोज्छौँ है त. हुन्छ हुन्छ सर, थ्याङ्क यू. त अरू युआइयुएक्सको कोही छ, कोही हुनुहुन्छ? हरि शर्मा, म यहाँ जसलाई देख्छु म भन्दै जान्छु ल. म यहाँ सुरुदेखि भन्छु ल. यहाँ ल तेन्जिन, बोलिदिनुहोस् ल चाँडो. सर मेरो नेट स्लो छ सर, कटिरहेछ सर. ए हुन्छ हुन्छ. तपाईँ कुन चाहिँ कोर्समा हो? UIUX सर. यो कस्तो भयो तपाईँको, सर्टकटमा भनिदिनुहोस् न. सर्टकटमा त सर धेरै कम पैसामा बढी नलेज पाएछ के सर. मैले एक्सपेक्ट गर्न सक्दिनँ कि यति कममा पैसामा यत्रो चाँडो सरले सिकाइसक्नु भयो राम्रो राम्रो चिज. मलाई लाग्यो कि 6 महिना 3 महिनाको कोर्सहरू हुन्छ होइन, यति चाँडो कसरी हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन. भनेपछि जे सिक्नु भयो नि तपाईँले 14 दिनमा? जे सिकेँ सर धेरै सिकेँ. मैले त्यो हुन्छ नि 15,000 को त्योभन्दा बढी त्यति नलेज आइसकेको छ भनेर, पैसाको केही प्रब्लम छैन भनेर धेरै खुसी छ सर त्यसको. हजुर हजुर, हाम्रो सबैले एफोर्ड पनि गर्न सक्दैन क्या यो धेरै होइन. अब यस्तो कोर्सहरूको तपाईँले पढ्दाखेरि 15,000-20,000 चार्ज गर्छ, सबै मान्छेले एफोर्ड पनि गर्न सक्दैन है यो चिजहरूलाई. अनि त्यो चिजलाई लम्बाउने भन्दा टु द पोइन्ट जे हो हामीले 14 दिनमा त्यही नै, जस्तै तपाईँलाई फिल्डमा जे चाहिन्छ त्यो हामीले सिकाएको छ. यति सिकिसकेपछि अब स्टुडेन्टले पनि आफ्नो तर्फदेखि चाहिँ होइन एउटा एफोर्ट चाहिँ दिनु पऱ्यो. हामीले सिकाएर मात्रै हुँदैन है, स्टुडेन्टले पनि तपाईँहरूले पनि अब तपाईँहरूलाई केही समस्या छ भने तपाईँहरूले इन्स्टान्टली हामीलाई त्यो वाट्सएप ग्रुप जहिले हुन्छ तपाईँहरूको लागि, अनि त्यो जुन तपाईँको भिडियो हुन्छ त्यो लाइफ टाइम एक्सेस हो है, त्यसमा चिन्ता लिनु पर्दैन. त्यो तपाईँहरूको जहिले त्यही नै हुन्छ, त्यो तपाईँहरूले जहिले एक्सेस गर्न सक्नुहुन्छ, त्यसमा केही चिन्ता लिनु पर्दैन. हुन्छ, हाम्रो इगलजी, नाम इगलजी हुनुहुन्छ है, बोलिदिनुहोस् न है, किन हामीसँग एकदम टाइम कम छ कि. अर्चना, अर्चना न्युपाने सुन्दै हुनुहुन्छ? हजुर छु. तपाईँलाई कस्तो लाग्यो यसपल्ट? ठिक छ सर, यो सजिलो छ. 14 डेजमा बेसिकदेखि नै सिकाउनु भएको छ. मलाई चाहिँ पाइथन ग्रुपमा हो होइन, एकदम ठिक छ. पाइथनमा है? हजुर. भनेपछि कस्तो भयो त तपाईँको क्लास? राम्रो भयो सर. जस सेटिस्फाई हुनुहुन्छ नि? हजुर हजुर. हुन्छ हुन्छ. अनि अर्को को हुनुहुन्छ हाम्रो? काइना, काइना दास. हाम्रो बहिनी त उसमा डिपिएसको होइन. सुषमा सुवेदी, हजुर सर.
भनिदिनुहोस् तपाईँ कुनमा हो युआई हजुर म चाहिँ युआई सो भन्दा चाहिँ त्यही बेसिक्सबाट स्टार्ट गर्नुभएको थियो त्यही भएर बिगिनर फ्रेन्डली थियो अनि जति हामीले एकदमै वर्थ इट थियो जति टाइम हामीले सिक्यौँ हजुर हजुर सर त्यति नै हो भनेपछि सेटिस्फाई हुनुहुन्छ नि हजुर एकदम ए अरूलाई के रिकमेन्डेड गर्नुहुन्छ त हजुर अहिले चाहिँ गर्छु मैले हुन्छ हुन्छ थ्याङ्क यू थ्याङ्क यू हुन्छ विकास श्रेष्ठ हजुर सर कुन चाहिँ क्लास हो तपाईँ पाइथन हो कि म युआई युएक्समा हजुर कस्तो भयो तपाईँको एक्सपिरियन्स हजुर म चाहिँ खास पहिला ग्राफिक डिजाइनिङ नै गरिरहेको थिएँ यो वेबसाइट रिलेटेड नै कामहरू नै गरिरहेको थिएँ कि म चाहिँ अनि यो युआईमा हल्का फुल्का नलेज थियो अनि फेरि अलि डेफ नलेज लिऊँ न एक्चुली ट्राई गरेर हेरौँ क्लास लिँदा कस्तो हुन्छ भनेर एक्चुली ट्राई गरेको थिएँ मेरो हिसाबमा चाहिँ वर्थ इन नै लाग्यो किनकि मैले चाहिँ एक्चुली गरेको थिएँ बेसिकमा सिकाउनुहुन्छ होला अलिअलि जति हुन्छ नि नलेज चाहिने बेसिक नलेजहरू मात्रै दिनुहुन्छ होला भन्ने मैले सोचिरहेको थिएँ अनि जुन मैले अहिले जुन क्लास लिएँ नि त्यसले चाहिँ के भयो भने धेरै नै फाइदा भयो कि लाइक अलि एउटा नर्मली वेबसाइट र मोबाइल एप्लिकेसनको लागि जति पनि चाहिने चिजहरू हुन्थ्यो नि उहाँले बेसिकदेखि नै अनि स्टेप बाई स्टेप नै सिकाउनु भयो क्या त्यही भएर मलाई चाहिँ यो प्राइसमा चाहिँ एकदम बेस्ट नै लाग्यो यसमा चाहिँ 999 चाहिँ एकदम ठिक लाग्यो हजुर एकदमै सेटिस्फाई यसमा चाहिँ हुन्छ हुन्छ थ्याङ्क यू कहाँदेखि हो तपाईँ म ललितपुर काठमाडौँबाट हो खास चाहिँ ए हुन्छ हुन्छ आफ्नो एड्रेस हुन्छ नि भनिदिनुहोस् ल सुजित चौक हुन्छ हजुर सर हजुर तपाईँ कुनमा हो म युआई युएक्स एकपल्ट तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न भिडियो क्यामेरा अलि नमिल्ने भएर म अहिले मिलेपछि गर्छु नि मलाई चाहिँ अब भन्नुपर्दाखेरि बेसिकबाटै अब बेसिक कुरै आउँदैन थियो होइन युआई युएक्स बारेमा अब सरले बेसिकबाटै सिकाउनु भयो धेरै धेरै नै अहिले त धेरै नै कन्फिडेन्स आइसक्यो भनौँ न अहिले धेरै नै अब आइडिया पनि भइसक्यो डेली जोइन पनि भइरहेको थिएँ त्यही भएर अहिले चाहिँ फिगमा अब मजाले नि चलाउन आउँछ भनौँ न सो अब मलाई चाहिँ अब धेरै नै राम्रो लाग्यो अब प्राइज अनुसार धेरै नै एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो छ तपाईँ चाहिँ कतादेखि हो म यहाँ नयाँ भनेछु हजुर म त धेरै नै सेटिस्फाई छु धेरै कुरा नलेज लिन पाइयो प्र्याक्टिस गर्दै जानुहोस् होइन जे जे हुन्छ अब नआएको हाम्रो ग्रुप त्यहाँ छँदैछ है अनि तपाईँको डिजाइनहरू नयाँ नयाँ बनाइराख्नु पऱ्यो क्या यसलाई स्टप गर्नु भएन है सिकिसकेको कुरालाई जस्तै हाम्रो रिलेसन्स भनेको लाइफ टाइम हुनेछ बुझ्नुभयो नि जस्तै हाम्रो क्लास सक्यो हाम्रो रिलेसन सकिँदैन क्या त्यो त एउटा ड्युरेसन्स मात्रै थियो है हाम्रो लाइफ हाम्रो रिलेसन्स भनेको लाइफ टाइम हो अब तपाईँलाई कहीँनिर सपोर्ट चाहियो होइन कहीँनिर केही चाहियो भने तपाईँहरू सिधा हामीलाई वाट्सएपमा त्यही वाट्सएप कोड आइडीको वाट्सएप नम्बरमा त्यो मेरै हो मलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त फ्युचरमा त्यस्तो केही प्रब्लम पऱ्यो होइन तपाईँलाई कहीँ रेफरेन्सहरू चाहियो भने सिधा कल गर्न सक्नुहुन्छ है त हुन्छ हाम्रो समीरजी हजुर सर हजुर तपाईँ कुन चाहिँ हो पाइथन म चाहिँ युआईयुएक्स हो सर तपाईँको चाहिँ कस्तो भयो एक्सपिरियन्स मलाई चाहिँ एकदम वर्थ इट नै लाग्यो बेसिकदेखि नै सबै कुराहरू सिकाउनु भयो सरले अहिले चाहिँ अब एकदम कन्फिडेन्स आएको छ अझै होस् अब राम्रैसँग डिजाइनहरू राम्रैसँग बनाउन आउँछ जस्तो लाग्छ आफूलाई अहिले चाहिँ एकदमै एकदमै वर्थ इट लाग्यो यो क्लास चाहिँ यति बजेटमा एफोर्डेबल प्राइसमा एकदम राम्रो लाग्यो सर सबै कम्प्लिट सिकेको जस्तै लाग्यो कम्प्लिट त नभनौँ तर जे होस् आफू आफूमा एउटा कन्फिडेन्स चाहिँ आयो अब जस अब त्यसमा चाहिँ अब होइन तपाईँले गर्ने पनि यति नै हो क्या है तपाईँको 20,000 कोर्सतिरै पनि 30,000तिरै पनि गर्ने यति नै हो बाँकी जस्तै बाँकी भनेको चाहिँ आफूले तपाईँले पुस आफूलाई पनि पुस गर्नु पऱ्यो है त जस्तै अब तपाईँले बनाएको डिजाइनहरू सरहरूलाई सब्मिट गर्ने होइन जस्तै के भयो कि भएन एउटा जस्तै हुन्छ नि चेकअपको लागि दिनु सक्नुहुन्छ है त्यो चिजहरू गर्न सकिन्छ हाम्रो हजुर अर्को को हुनुहुन्छ हाम्रो सुजित हेलो सुजित चौधरी हजुर मैले अघि भर्खर 2 मिनट अगाडि मैले इगलजी म यहाँनिर हेर्दै गर्छु ल यहाँ सबैको आयुषा थापा
हुनुहुन्छ बोलिदिइहाल्नुहोस् न ल हुनुहुन्छ भने अस्मिता राई हजुर सर हजुर तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँ त हाम्रो अफिस पनि आउनुभएको होला होइन हजुर सर म फोन चाहिँ गरेको थिएँ हजुर हजुर बुझ्नलाई अनि पहिलादेखि मन थियो कि मलाई यो कोर्स गर्नु चाहिँ अनि सुरु अगाडि चाहिँ अलिक टाइम नमिलेर भ्याएन अनि सेकेन्ड चोटि चाहिँ अब क्लास स्टार्ट भयो भनेपछि जोइन गरिरहेको थिएँ एकदम राम्रो लाग्यो क्लास सरले पनि मजाले बुझाउनु भयो होइन राम्रो अब यहाँनिर कतिजना एकदम बिगिनर छ है हजुर होइन कतिजना अब यस्तो पनि हुनुहुन्छ अब कति कति नन आइडेन्टिफिकको हुनुहुन्छ कतिले अब सबैले सिकिन्छ भन्दा पनि हामीले पनि त्यो ग्यारेन्टी पनि दिनु सकिँदैन है त्यो पनि अब कतिले जस्तै हाम्रो जम्मा 60 थियो क्लासमा आउनेहरू पनि हाम्रो मैले देखेँ 32 म्याक्सिमममा आयो भने 32 यो त मैले सुरु दिनमा पनि भनेको थिएँ नि सुरु दिनमा हाम्रो 48 हुनुहुन्थ्यो यही 14 पनि धेरै हुन्छ क्या है पछि पछि हाम्रो अब सबैको यतिखेर एक्जाम पनि चल्दैछ है त्यो कारणले पनि हुनसक्छ है ठिकै छ त भिडियो हाम्रो छँदैछ त्यो भिडियोदेखि हामीले हेर्न सकिन्छ अनि केही प्रब्लम पऱ्यो भने तपाईँले सोध्न सक्नुहुन्छ है त ल बिजु खड्की हाम्रो बिजुजी मलाई पनि एकदम ठिक लाग्यो पहिला त 14 त कसरी सकिन्छ भनेर म एकदम कन्फ्युजै थिएँ गर्दै जाँदाखेरि त 14 त के हुनु एक दिन डिस्काउन्ट गरेर 13 कम्प्लिट गराइदिनुभयो सरले त्यही हो एकदम सिकाउने तरिका राम्रै थियो अब अलिक गाह्रै हुन्छ भन्ने जस्तो सोचेर गर्दै जाँदाखेरि चाहिँ एकदम इजी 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 हुँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ एकदम कन्फिडेन्स डेभलप भएको छ कि अहिले चाहिँ अब हामी पनि फिग्मामा युआई युआई डिजाइन चाहिँ म पनि गर्न सक्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ त्यो बिल्डअपलाई चाहिँ अब अझै अझै नेक्स्ट लेभलमा लानु पऱ्यो प्र्याक्टिसहरू गर्दैछु म त्यो प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो अनि बेला बेलामा तपाईँहरूले सबमिट पनि गर्नु क्या त्यो जस्तै आफ्नो डिजाइनहरू हुन्छ नि हाम्रो वाट्सएप ग्रुप छ है हाम्रो कम्युनिटीहरू त्यहाँनिर सबमिटहरू पनि गर्ने जस्तै एकअर्कालाई चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो क्या जस्तै तपाईँको एउटा तपाईँको डिजाइन त्यो ग्रुपमा राख्नुभयो अरूले हेर्छ अरूले फिडब्याकहरू दिन्छ त्यहीँदेखि सिकिने हो क्या होइन त्यसरी चाहिँ हामीले सिक्दै जानु पऱ्यो है त एकअर्कालाई हेल्प गर्दै जानु पऱ्यो अब के थाहा त्यहीँनिर हायर पनि हुन सकिन्छ कि होइन मेरो पनि त्यही हो अरू साथीहरूले भन्नु जस्तै जस्तै अब कस्टको कुरादेखि ड्युरेसन अनि त्यो जुन टाइमिङ पनि हाम्रो राम्रै भएको थियो भनेको 8 पछि भएको थियो नि त अनि त्यो टाइम चाहिँ सबैको फ्रेन्ड भयो त्यो पनि राम्रै भयो अनि अब त्योभन्दा राम्रो लागेको कुरा चाहिँ मलाई स्टुडेन्ट सपोर्ट हुन्छ नि जुन चाहिँ हजुरहरूबाट प्रोभाइड भएको थियो जस्तो कि अब आफ्नो वर्कहरू रिभ्यू गराउनेदेखि लिएर आफूले बुझेको कुराहरू सरलाई पर्सनली पनि सोधेर सोध्नु मिल्थ्यो नि त त्यो स्टुडेन्टको सपोर्ट चाहिँ मलाई सबैभन्दा बेस्ट नै लागेको थियो यहाँ हजुर त्यो सपोर्ट त हाम्रो लाइफ टाइमै हो है हामीले भन्ने मात्रै होइन हामी गर्ने पनि हो है अब जस्तै त्यसमा चाहिँ तपाईँहरू चिन्ता लिनु पर्दैन है त मैले फ्युचरमा मेरो ल अर्को हाम्रो चण्डिका हेलो हजुर सर हजुर तपाईँ युआई युएक्समा है हजुर हो सर हजुर तपाईँको भनिदिनुहोस् न ए मेरो पनि एकदम राम्रो नै भयो एक्सपिरियन्स चाहिँ होइन अब सबै साथीहरू युआईएक्सको साथीहरूले भन्नुभयो जस्तै त्यस्तै नै हो मेरो पनि अब 14 त अब पहिला त कसरी भ्याइन्छ जस्तो मैले हजुरलाई पनि सोधेको थिएँ है पर्सनल्ली वाट्सएपमा अनि त्यस्तो चाहिँ अब भएन अब जे फिगमा चाहिँ हामीलाई राम्ररी चलाउन अब आयो होइन अनि अरू त सबै सेम नै हो मेरो पनि भन्नु अब अर्को एउटा कुरा चाहिँ अब सर चाहिँ हामीलाई पढाउने सर हुनुहुन्थ्यो नि उहाँ चाहिँ एकदम मतलब एकदम राम्रो हुनुहुन्थ्यो कि भन्न खोजेको हामीले जस्तो बेसिक कुरा अब एक अब सपोज हिजो पढाइसक्नु भएको छ तर हामीलाई अब आज फेरि कन्फ्युज भयो भनेपछि 2-3 जति पटक सोधे पनि उहाँले चाहिँ राम्ररी मजाले बुझाइदिने के अनि त्यही हुन्थ्यो अनि अब अब लाइफ टाइम सपोर्ट हुन्छ भनेपछि त झन् हामीले जहिले पनि सोध्न पाउने भयौँ होइन अनि त्यही भएर यो कुरा चाहिँ एकदम राम्रो हो अब यति प्राइसमा यति पाउनु भनेको त्यही भएर थ्याङ्कफुलै छु भनौँ हजुर अरू साथीभाइहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ
म सजेस्ट गर्छु अब कसैले अब मेरो सर्कलमा होइन अब कसैलाई अब लिनु मन छ भने चाहिँ म चाहिँ रिकमेन्ड गर्छु कोड आइडी चाहिँ हजुर म चाहिँ अहिले बसिरा चाहिँ अब यतै घरतिर हो दाङदेखि हो दाङ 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 घरैदेखि हो हजुर सर हुन्छ हुन्छ हस् हस् थ्याङ्क यू हुन्छ हाम्रो धनबहादुर सङ्ग्रौलाजी हजुर धनबहादुर सुन्दै हुनुहुन्छ हुन्छ हाम्रो फुर्बा सुन्दै हुनुहुन्छ फुर्बा हजुर बोलिदिनुहोस् ल बोल्नु लजाउनु हुँदैन है युआइयुएक्सहरू त झन् इन्टरभ्यूहरू लिनुपर्ने हुन्छ है गिस्मी यस सर के युआइयुएक्स है नो सर पाइथन ए पाइथन हो अँ कस्तो कस्तो भयो पाइथन सर लाइक मेरो एक्जाम्सहरू लाइक चलिरहेको थियो अनि सो लाइक मैले धेरै क्लासेसहरू लिन लाइक म भिडियो गर्दै थिएँ अनि मेरो चाहिँ लाइक अलरेडी बेस्ट थियो पाइथन कस्तो धेरै सजिलो लाग्यो हुन्छ नि अनि सरले पनि कस्तो मजाले पढाउनु भयो लाइक धेरै लाइक कस्तो वर्थिट थियो लाइक लिटल टु बेसिकबाटै सिकाउनु भयो जुन चाहिँ मलाई धेरै राम्रो लाग्यो नि होइन हजुर हजुर हुन्छ हुन्छ हाम्रो चिरागजी सर मैले भर्खरै भन्नुभयो है हजुर सर वर्थ छ 99 हजुर मेरो पाइथन हो सर हजुर पाइथन लिएको थिएँ सुरुको एक हप्ता चाहिँ मैले क्लास लिन पछिबाट मैले लेट जोइन गरेको थिएँ तर भिडियो लाइफ टाइम एक्सेस भने चाहिँ अलिक सजिलो भयो हजुर त्यो भएपछि चाहिँ अलिक सजिलो भयो सर अनि अब हाम्रो अरू चाहिँ कुन कुन छ होला त्यसमा April 10th जस्तो यो सरसँग कुरा भयो एमएल एआईहरू पनि सबै छ हाम्रो एमएल मोर देन 50 कोर्सेस छ है मेसिन लर्निङदेखि लिएर हाम्रो यो युआइयुएक्स र पाइथन मात्रै होइन है मोबाइल एप डेभलपमेन्टदेखि लिएर युआइयुएक्स मेसिन लर्निङ सबै कुराहरू छ क्या यहाँनिर डिजिटल मार्केटिङ है हरेक कुराहरू छ अब बिस्तारै तर एकैचोटि अब हामीलाई पनि एकैचोटि धेरै लन्च गर्नु पनि गाह्रो हुन्छ अनि हामीले अलिअलि अस्ति नै अस्तिको पालि चाहिँ हामीले पाँचवटा कोर्स एकैपल्ट छवटा कोर्स लन्च भएको थियो क्या अस्तिको सेसनमा लास्ट गाह्रो भएको थियो त्यतिखेर चाहिँ अब त्यो कन् म्यानेज गर्नु पनि गाह्रो क्या थियो होइन अनि हामीले चाहिँ जस्तै एउटा सेसन्समा म्याक्सिमम् दुई या तिनवटा कोर्स मात्रै गर्ने भनेर हामीले सोचिरहेको छौँ क्या अहिले चाहिँ तपाईँले एज अ पाइथन गर्नुभएको छ भने पाइथनवालाले अब ज्याङ्गो गर्दा हुन्छ है तपाईँ त्यही 999 नै हो अनि तपाईँहरूले आफ्नो ड्यासबोर्डदेखि रेजिस्ट्रेसन गर्नुभयो भने तपाईँलाई जस्तै 20 रुपियाँ अझै क्यासब्याक पनि आउँछ तपाईँको ड्यासबोर्डमा क्यासब्याक पनि आउँछ बुझ्नुभयो 999 पनि अझै क्यासब्याक पनि आउँछ क्या ए अनि साथीहरूलाई रिफर गर्नुभयो भने अझै 10 रुपियाँ क्यासब्याक आउँछ अनि साथीहरूलाई पनि आउँछ है त त्यो अर्को मिलन धिमालजी हेलो सर हजुर तपाईँको मेरो युआइयुएक्स हो हजुर हजुर मलाई नि राम्रै लाग्यो खास गरी मैले एउटा प्रोजेक्ट गरिरहेको थिएँ युआइयुएक्स अनि त्यसपछि त्यसको लागि अब हेल्प हुन्छ कि भनेर जोइन गरेँ हो अनि त्यसपछि सरले पनि हेल्प गरिराख्नु भएको छ ठिकै छ राम्रै छ राम्रै लाग्यो सर त्यो भने चाहिँ सबै राम्रै लाग्यो कहाँदेखि हो तपाईँ म यता झापादेखि छ ए झापादेखि है ए हुन्छ हुन्छ भने चाहिँ सबै ठिकै छ हजुर हजुर हुन्छ हुन्छ निकिताजी हेलो सर गुड इभिनिङ गुड इभिनिङ हजुर सर हजुर तपाईँ कुन चाहिँमा हो सर म युआइयुएक्स ए भन्नुहोस् न तपाईँको एक्सपिरियन्स एक्सपिरियन्स चाहिँ कमन एक्सपिरियन्स नै हो सर सबैले भने जस्तै हो एकदम वर्थ इट लाग्यो वान लाइनमा भन्दाखेरि चिप एन्ड बेस्ट भन्छु म हजुर मेरो चाहिँ अब जर्नी भन्दाखेरि म आइटी ब्याकग्राउन्डबाट हो हजुर
अनि मेरो एम चाहिँ पुलिस ट्याकतिर थियो तर मलाई चाहिँ अरू कुरा पनि एक्सप्लोर गरौँ भन्ने जस्तो लागेको थियो अनि फेसबुक एड्सबाट चाहिँ मैले कोड आइडीलाई सुरुमा मैले थाहा पाएको अनि सर्च गर्दाखेरि मलाई सबै लाग्यो अनि मैले जोइन गरेँ अनि त्यही हो सर वर्थ इट लाग्यो ओमकारजी हेलो नमस्कार नमस्कार मलाई कोड आइटीलाई सर्वप्रथम कोड आइटी टिमलाई धन्यवाद दिन चाहन्छु यो प्याकेज यति लो प्राइसमा तपाईँको साउन्ड अलिकति अड्किरहेको छ डिस्टर्ब नेटवर्कमा छु त्यही भएर सर मेरो ठिकै छ ओभरअल एकदम ठिक लाग्यो खुसी लाग्यो ठिकै छ नि है सबै हुन्छ हुन्छ ओके पारस चौधरी सुन्दै हुनुहुन्छ पारस चौधरी हजुर सर सुन्दैछु हजुर अँ भन्नु तपाईँ कुनमा हो म युआईएक्स हो ए तपाईँको एक्सपिरियन्स है मेरो एक्सपिरियन्स भन्दा पनि सर ठिक लाग्यो धेरै ठिक बारे सिक्यो राम्रोसँग हजुर त्यही हो सरले नै राम्रोसँग गाइड गरिदिनु भयो पहिला थिवानी चलाउन आउँदैन थियो हजुर जे होस् राम्रो लाग्यो सेटिस्फाई हुनुहुन्छ हजुर हजुर सेटिस्फाई छु सर हुन्छ हुन्छ थ्याङ्क यू पारस सर गुड इभिनिङ एभ्रीवन गुड इभिनिङ मेरो नाम पारस छ म चाहिँ जनकपुरबाट हो है म चाहिँ पाइथनमा चाहिँ क्लास गर्दैछु हजुर सबै पाइथन ठिक लाग्यो होइन तपाईँलाई हजुर सर गुड इभिनिङ गुड इभिनिङ मलाई पनि राम्रो लाग्यो वर्थ इट नै लाग्यो कुन चाहिँ कोर्स हो तपाई मेरो युआई युएक्स हजुर हजुर सर अनि हाम्रो लाराभेलको क्लास लाराभेलको अस्ति भर्खरै सकियो है अहिले हाम्रो लाराभेलको फिलामेन्ट्स पनि हुँदैछ फेरि आउँछ यो चिज हाम्रो यो अफर पनि अफर होइन क्या यो है हाम्रो यो अफर होइन यो चलिराख्ने वर्षैभरि चलिराख्ने हो अफरमा आएको होइन है पन्ध्र दिनमा आइरहेको छ क्या यो कोर्सहरू आइरहेको छ यो चिज हामीसँग यति धेरै कोर्सेसहरू छ जस्तै यही सबै यही प्राइसमा हाम्रो वेबसाइटमा हेर्नुहुन्न हाम्रो प्राइस पढ्दैन प्राइस तपाईँले हाम्रो जति पनि कोर्सेस छ सबै यही प्राइसमा नै पढ्नुहुन्छ है सर अनि त्यो लाराभेल सिक्न पहिला पिएचपी आउनु पर्छ कि पर्दैन पर्दैन त्यो मान्छेहरूको भनाइ छ है यो मेरो भाषामा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ कोरिया जाँदै हुनुहुन्छ भने जापानिज पढ्नु जरुरी छ छैन नि सक्यो त्यति हो त्यसरी बुझ्नु पढाउनेले जसरी पनि पढाइदिन्छ क्या एउटा कोर्स गर्नुको लागि अर्को कोर्स गरिराख्नु जरुरी छ मान्छेले भन्छ है को कसले भन्छ
अब त्यो नगरी पनि गरिरहेको छ होइन जुन हाम्रो जुन यो हाम्रो वेबसाइट बनाउनु भएको छ नि हजुर उहाँले सिधा लाराबलदेखि सुरु गर्नुभएको अहिले हाम्रो कोड आइडीको जति पनि सिस्टम छ हाम्रो यहाँ सुदाम सर हुनुहुन्छ उहाँले बताउनु भएको यहीँ यहीँ हुनुहुन्छ है अब उहाँनिर पनि उहाँ प्लस टू पास गरेर आउनुभयो सिधा जोइन गर्नुभयो सिधा लाराबलदेखि नै सुरु गरेको क्या पिएचपी उहाँले छुनुभएको थिएन खै सकिरहेको छ होइन गइरहेको छ हुन्छ है त्यो हुन्छ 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 रेशम गुरुङ रेशम गुरुङ हुन्छ रोनी रोजिना रोजिना हुनुहुन्छ रोजिना कार्की समीर समीरले अघि भइसकेको है समीरको सन्देश हेलो हजुर नमस्ते सर नमस्ते हजुर मलाई चाहिँ एकदमै वर्थ इट नै लाग्यो कोर्स त मेरो होइन म चाहिँ ग्राफिक डिजाइनको लाइनमा हो अनि युएसको चाहिँ अलि पहिलादेखि चाहिँ इन्ट्रेस्ट बढ्यो अनि त्यसपछि चाहिँ बुझ्दा बुझ्दा हजुरको ठ्याक्कै एक दिन एडमा आइहाल्यो अनि त्यसपछि मैले त्यही दिनै लगइन गरेको थिएँ एउटा पोर्टफोलियोमा चाहिँ एउटा अझै एउटा क्याटेगोरी एड गर्न पाइयो हजुरहरूले गर्दा अनि त्यसैलाई चाहिँ भेरी भेरी थ्याङ्क यू सर होइन त्यो त अब तपाईँहरू पनि ट्रस्ट गरेर आइदिनु भयो नि त कति मान्छेले त विश्वास गरेको छैन क्या 999 पनि यस्तो कोर्स हुन्छ भनेर होइन कतिले त अब मजाकै सम्झिरहेको छ क्या यो चिजहरूलाई त्यसैले गर्दा मैले पनि अरू साथीहरूलाई यस्तै लाइनमा या अरू हाम्रो सुरु सुरुमा के अरूको हजुरहरूले प्रोभाइड गर्नुभएको थियो नि कोर्सहरू सो अरू साथीहरूलाई पनि मैले के अरे सजेसन गर्न सक्छु एकजना सजेसन गरेको पनि थिएँ मैले साथीले एउटा साथीलाई ऊ चाहिँ यता पाइथनको क्लासमा थियो ए ए ए हजुर हुन्छ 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 सृष्टि राई थ्याङ्क यू सर हुन्छ थ्याङ्क यू सृष्टि राई हेलो सर हेलो ए म चाहिँ युआई युएक्स क्लासको क्लास लिएको थिएँ हजुर हजुर अनि मैले भन्नुपर्दा चाहिँ अब यो सर्ट स्प्यान अफ टाइममा पनि सरको गाइडेन्सको कारण होइन सजिलो हामीले धेरै कुरा फिगमा रिलेटेड सिक्न पायौँ अनि यो 999 सहित चाहिँ यो हाम्रो टाइम दिएको 14 दिन चाहिँ एकदम वर्थिट नै फिल भयो वेस्ट का जस्तो चाहिँ लागेन है त्यति नै हो सर सबै ठिक तपाईँ चाहिँ कुन चाहिँ ब्याकग्राउन्डदेखि हो आइटी नै हो म आइटी ब्याकग्राउन्डबाटै हो म चाहिँ हजुर हजुर ए बिसिए पढिरह म चाहिँ बिसिए कहाँ काठमाडौँमा पढिरह हजुर कुन चाहिँ कलेज हो पाटन कलेजमा हो पाटन कलेजमा ए हजुर हुन्छ हुन्छ हस्त थ्याङ्क यू सर थ्याङ्क यू सिलु जोशी नमस्ते सर नमस्ते म चाहिँ युआई युएक्सबाट हो सर मेरो एक्सपिरियन्सबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि सरले हामीलाई इच एन्ड एभ्री स्टेपमा गाइड गरिदिनु भएको थियो सो एउटा वेबसाइट हेर्दाखेरि चाहिँ हाम्रो फोकस कता हुन्छ युआई युएक्स अब सिकिसकेपछि नट ओन्ली डिजाइन बट अब कोडिङ गर्दाखेरि कोडरहरूलाई चाहिँ के कस्तोले अब उनीहरूलाई पनि गाह्रो नहुने गरी हामीले कसरी गर्नुपर्छ इभन डेटा बेस सबै ब्याकएन्डमा कसरी हुन्छ यताउता सबै बुझाउनु भएको थियो अनि इच एन्ड एभ्री स्टेपमा गाइडेन्स दिनुभयो प्लस म्यानेजमेन्ट पनि एकदम राम्रो प्लस अब क्लासहरू लेट हुँदैछ भने हामीलाई इन्फर्मेसन फ्लो भइरहेको थियो राम्रोसित त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई हुन्छ अनि उहाँले भन्नुभएको जस्तै तपाईँहरूले युआई युएक्स बनाउँदाखेरि एज अ डेभलपर्सको पोइन्ट अफ भ्यूले पनि हेर्नुपर्ने हुन्छ है त्यसरी जस्तै त्यो फोल्डरहरू बनाउनु भयो होइन जुन डिजाइनहरू गर्दाखेरि एज अ डेभलपर्सको पोइन्ट अफ भ्यूले पनि हेर्दाखेरि अझै बेस्ट हुन्छ है हुन्छ सुजल हजुर नमस्ते सर नमस्ते हजुर म चाहिँ युआई युएक्सबाट थिएँ सर है अनि
ओभरअल एक्सपिरियन्सहरू चाहिँ एकदमै गुड एक्सपिरियन्स भयो है. म चाहिँ खासमा अनि बिगिनर नै थिएँ युआई एक्समा है. अनि एफोर्डेबल प्राइसमा मिनिमम कस्टमा होइन एकदमै धेरै कुरा सिक्नु पाएँ होइन. तर अलि इक्जामहरू भइरहेको भएर चाहिँ अलि त्यति इफेक्टिभ हुन पाएन है. तर भिडियो भएको कारणले गर्दाखेरि चाहिँ अलि हुनेछ भनेर सोचिरहेको छ है. सबैको एक्जामै परेको रहेछ योपालि है. हाम्रो आधीभन्दा धेरै हजुर एक्जामै थियो त्यहाँनिर. ठिकै छ, भिडियो तपाईँ हेर्नुहोस्, भिडियो त्यहीँनिर भइहाल्छ है, त्यो अतालिनु पर्दैन. केही प्रब्लम पऱ्यो भने तपाईँले सरलाई सोद्धा भइहाल्यो क्या. सरलाई या हामीलाई कहिले काहीँ भनेको बेलामा रिप्लाई गर्न नसकिला किनभने अब हामी पनि क्लासमा बिजी हुनसक्छौँ है. तर तपाईँलाई रिप्लाई चाहिँ है सरले पनि भन्नुभएको थियो, केही प्रब्लम भयो भने सोद्धा हुन्छ भन्नु भएको थियो. अनि एकदम ओभरअल सबै राम्रो लाग्छ. हुन्छ हुन्छ हजुर सर. हुन्छ, सुजना थापा. हजुर सर, मेरो पनि एकदमै राम्रो भयो. मैले चाहिँ पाइथन लिएको थिएँ अनि म चाहिँ बिगिनर हो अनि मेरो लागि पनि हुने गरी सरले एकदमै राम्रोसँगले स्पष्ट बुझिने गरी सिकाइदिनु भएको थियो. अनि सरलाई पनि धन्यवाद, तपाईँहरू सबैलाई पनि धन्यवाद. अनि साथै त्यो भिडियोले पनि एकदमै सहयोग पुग्यो मेरो निम्ति चाहिँ. अनि मैले हेरि पनि राखेको छु अनि अझै म हेर्दै पनि जानेछु. अनि एकदमै राम्रो रह्यो. हुन्छ हुन्छ, केही बुझ्नु भएन भने तपाईँले मेसेज गर्दा हुन्छ है त. हस् सर. हुन्छ हुन्छ. अनि सुजित, ए सुजितको अघि भयो है हाम्रो सुमत. हजुर भन्नुहोस् त, तपाईँको साउन्ड आएन. सुमतको साउन्ड आएन है. म अर्कोमा गएँ ल. सुषमा सुवेदी सुन्दै हुनुहुन्छ? भनिसक्नुभयो है. म यता हुन्छ. हाम्रो टाइना सुन्दै हुनुहुन्छ? हुन्छ. हाम्रो टेक्निकल के दिपबाज भन्ने हुनुहुन्छ? कला कलाजी कला काफले. हजुर सर, नमस्ते सर. नमस्ते. म चाहिँ युआई युएक्सबाट हो. हजुर. अनि म चाहिँ बिगिनर नै थिएँ फिगमा, मलाई त्यति चलाउन पनि आउँदैन थियो. अनि सरले चाहिँ एकदम गाइडेड गर्नुभयो मजाले. ओभरअल राम्रै लाग्यो, यति छोटो टाइममा धेरै कुरा सिक्न पाएँ. हजुर हजुर. र कोडाइजीलाई पनि धेरै धेरै धन्यवाद. हुन्छ, हाम्रो तर्फदेखि पनि तपाईँलाई उयो. जस्तै तपाईँ चाहिँ के कुन चाहिँ ब्याकग्राउन्डदेखि हो? म चाहिँ सर अहिले इन्जिनियरिङ गर्दैछु, कम्प्युटर इन्जिनियरिङ. ए कता? म यहाँ विराटनगरमा पियुसेट हो. हजुर, पुसेटबाट गर्दै पियुसेटमा. ए कुन चाहिँ सेमिस्टर? हजुर, अहिले म लास्ट सेमिस्टर. लास्ट सेमिस्टर. हुन्छ हुन्छ. तपाईँको अब जस्तै कसैलाई रिफर गर्नु पर्यो भने के छ मेसेज? ए म त कोड आइटीलाई एकदम धेरै रिफर मेरो साथीहरूलाई पनि भनिरहेको थिएँ. अनि यति छोटो टाइममा धेरै कुरा सिकाउनु भयो भनेर उनीहरूलाई नि भनेको थिएँ. अनि उनीहरू नै इन्ट्रेस्टेड थियो, अब जोइन गर्छ होला मेबी. ए हुन्छ हुन्छ. मेरो एक्सपिरियन्स चाहिँ उनीहरूलाई सबै अब सेयर गरिदिएको थिएँ. हुन्छ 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 सर, थ्याङ्क यू. हुन्छ ल, अरू कोही छुट्नु भएको छ? कोही चाहिँ छुट्नु भएको न? कसैलाई अब एउटा मनमा लागेको चिज भन्दा हुन्छ है. यहाँ पाइथनको चाहिँ धेरै हुनुहुन्न कि क्या यो ग्रुपमा? ल हुन्छ है त. ल त्यसो भए अब हामीले भनिहाल्यौँ है, जो जसले पाइथन गर्नुभएको थियो यो ग्रुपमा, पाइथनले के गर्दा हुन्छ भन्दाखेरि, जस्तै हाम्रो अब अपकमिङ क्लासेस भनेको हाम्रो ज्याङ्गोको छ. अब यदि इन्ट्रेस्ट हुनुहुन्छ भने मात्रै गर्ने है त, जस्तै कुनै फोर्स छैन त्यसमा होइन. जस्तै त्यसको कोर्स फी पनि 999 नै हो. अब तपाईँहरूको के छ भन्दाखेरि, ज्याङ्गो भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै वेब डेभलपमेन्टको एउटा फ्रेमवर्क हो. ठिक छ, सुन्नु पनि भएको होला, एकपल्ट हेर्नुहोस्. त्यो गर्दाखेरि त्यसको स्कोप पनि राम्रो छ है, मार्केटमा स्कोप पनि राम्रो छ र काम पाउनु पनि धेरै काम पनि मजाले पाइन्छ क्या त्यसमा. अनि जो युआई युएक्स गर्नुभएको छ,
युआई युएक्सले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि के गर्ने अब नेक्स्ट के गर्दाखेरि हुन्छ भन्दाखेरि तपाईँहरू एज अ फुल्ली स्ट्याक वेब डेभलपमेन्टमा जानु चाहनुहुन्छ भने हाम्रो वेब डिजाइनिङको क्लास सुरु हुँदैछ तर त्यो चाहिँ वैशाख 16 छ र अहिले अब प्रायः सबैको एक्जाम पनि चल्दै होला वैशाख 16 छ है त्यसको फी पनि त्यति नै हो 999 नै त्यसमा चाहिँ तपाईँहरूले पढ्ने भनेको चाहिँ सुरुमा एचटिएमएल 5 सिएसएस 3 टेलविन सिएसएस अनि जावा स्क्रिप्ट छ बुझ्नुभयो अनि त्यो पछि अब तपाईँले फर्दर लाराभल गर्दा भयो यता फ्रन्ट इन्डमा रियाक्टहरू गर्दाखेरि भयो अनि यता मनी स्ट्याकतिर जाँदाखेरि फेरि नोट गर्दा भयो बिस्तारी बिस्तारी जाने क्या एकैचोटि सबै गर्नु पर्दैन एउटामा पर्फेक्ट हुने अनि बिस्तारी अर्कोमा जम्प गर्ने जबसम्म त्यसमा पर्फेक्ट हुँदैन अर्को कोर्स गर्दै नगर्ने है किन त्यसरी हतारमा गर्ने हामी फेरि घुमेर आइहालिन्छ तर आफूलाई एउटा चिजमा चाहिँ पर्फेक्ट बनाउनु पऱ्यो क्या तपाईँहरू जस्तै पर्फेक्ट हुनुभयो भने हामीलाई पनि एउटा जस्तै हाम्रो स्टुडेन्टलाई ल हेर्नुहोस् होइन 14 यो भयो होइन उहाँले 14 सिकेर यो काम गर्नुभयो हामीलाई पनि प्राउड फिल हुन्छ क्या त्यतिखेर चाहिँ है ल अब यति भन्दाखेरि ल कसैलाई केही भन्नु छ यो भइरहेको छ हामीले यो प्याटर्न चाहिँ पहिला चाहिँ हाम्रो 14 क्लास हुन्थ्यो 15 हाम्रो सर्टिफिकेसन्स प्रोग्राम हुन्थ्यो 16 नयाँ सेसन हुन्थ्यो तर अब कहिलेकाहीँ सरहरूको अलिकति अब कुनै कुनै सरहरू अलिकति नभ्याउने पनि हुनु केस आइदिँदो रहेछ क्या त्यस्तो अनि त्यो हुँदाखेरि हाम्रो कोर्स क्लासलाई अलिकति डिले भइदियो भने हाम्रो सबै स्केड्युल बिग्रिँदो रहेछ क्या अनि त्यही भएर हाम्रो चाहिँ अहिले 1 हामीले ग्याप राखेको छौँ जस्तै तपाईँहरूको हिजो सक्यो आज सर्टिफिकेसन्स प्रोग्राम भयो अब अझै हामीसँग 3-4 बाँकी छ नि त होइन April 10 आउनुको लागि त्यो छ क्या अब त्यसमा गर्दा हुन्छ अब युआईयुएक्सहरूले पनि राम्ररी गर्नु अनि अर्को कुरा जस्तै स्पेसली युआईयुएक्सको लागि चाहिँ हामीले इन्टर्नसिप पनि एभाइलेबल गरेको छौँ है त बुझ्नुभयो नि अब इन्टर्नसिप्सको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि जस्तै अबको 15 है अबको नेक्स्ट 15 तपाईँहरूले एकदम राम्रो पोर्टफोलियो बनाउनुहोस् ठिक छ एकदम राम्रो पोर्टफोलियो बनाउनुहोस् अनि त्यो पोर्टफोलियोमा चाहिँ जस्तै डिजाइनहरू पनि दिनुहोस् क्या खालि लेख्ने मात्रै होइन तपाईँहरूले बनाएको डिजाइनहरू पनि प्रेजेन्ट गर्नुहोस् लिङ्कहरू दिनुहोस् है त्यो डिजाइन कतिकै टिक्छ है त्यो डिजाइन हेरेर पनि उसले कतिको काम गर्नु सक्छ कम्पनीले त्यो हेर्छ क्या हामीलाई पनि त्यस्तो गर्दाखेरि चाहिँ सजिलो हुन्छ है जस्तै कुनै कम्पनीलाई हामीले तपाईँहरूलाई दिउँ या हामीले नै राख्यौँ भने पनि अब जस्तै तपाईँहरूको इन्टर्नमा चाहिँ अब डिजाइन मात्रै गऱ्यो भने अब अलिकति होइन सिकाउनु अलिकति गाह्रो भयो राम्ररी गरेन भने हामीलाई पनि गाह्रै हुन्छ त्यो कम्पनीलाई पनि गाह्रै हुन्छ त्यही भएर एकदम मजाले डिजाइनहरू कसरी सरले सिकाउनु भयो सरलाई अझै सोद्धा पनि भयो होइन कसरी गर्दाखेरि ठिक हुन्छ एउटा रिभ्यूको लागि दिँदा हुन्छ सर यस्तो बनाइरहेको छु ठिक छ कि छैन अनि तपाईँहरूले एकपल्ट मजाले बनाउनुहोस् 15 टाइम छ अब त्यो इन्टर्नसिप सबैले पाउँछ भन्ने छैन तपाईँहरू हामी 15 हामी एउटा लिङ्क पठाउँछौँ होइन हाम्रो इमेल त्यसमा तपाईँहरूको सिभी बनाएर पठाउनुहोस् अनि त्यसमा पाइहाल्नुभयो भने पनि ठिकै छ पाएन भने पनि केही छैन तपाईँहरूको पोर्टफोलियो त बन्यो अर्कोपालि हामीलाई जस्तै हामी रिफर गरिदिन सक्छौँ क्या त्यो चिजहरूलाई स्ट्यान्ड बाईमा चाहिँ तपाईँहरू जतिखेर पनि अप्लाई गर्न सकिन्छ अब म यो पालि भएन भने अर्कोपालि म कसरी बेस्ट हुन्छु होइन त्यो भनेको हामीले आज पाइनँ भने त्यो ठुलो कुरा होइन क्या मान्छे 4 इन्जिनियरिङ पढेर त जब पाइँदैन भने होइन अब 14 पढेर त्यो जब पाउने होइन त्यो त अब पोसिबलै छैन तर पनि म कसरी बेस्ट हुन्छु होइन बेस्ट भनेको खालि डिग्रीले सर्टिफिकेटले मात्रै गरिँदैन क्या प्रायः मैले यहाँ के देखिरहेको छु भन्दाखेरि प्रायः सबै स्टुडेन्टहरू सर्टिफिकेट पाइन्छ भन्छ सर्टिफिकेटको कामै छैन होइन पाइन्छ तर सर्टिफिकेटको काम छैन स्किल्स चाहियो क्या तपाईँहरूले मेन चिज चाहिँ स्किल छ आफ्नो स्किल छ भने जहाँ पनि आफू बिकाउन सकेको आफूलाई है आफूलाई कसैको डरै छैन कि किनभने मसँग एउटा स्किल छ भने मलाई यो कम्पनीले निकाल्दा के भएर म अर्को कम्पनीमा लान्छु लस कसको छ त त्यही कम्पनीको लस छ क्या होइन उसले कसलाई निकाल्यो भने चिज चाहिँ आफूमा त्यो फिल चाहिँ हुनु पऱ्यो क्या है आफू त्यस्तो चाहिँ बन्नु पऱ्यो र त्यो बन्नुको लागि मेहनत चाहियो है 14 त हामीले कोर्स गऱ्यौँ होइन अब 14 पछिको कुरा भनेको तपाईँहरूले आफ्नो बेस्ट दिनु पऱ्यो अब आफूलाई बुस्ट गर्नु पऱ्यो अबको 2 म यो भन्छु होइन अबको 2 त्यसपछिको 2 म यो काम गर्छु युआईयुएक्समा या केहीमा भने त्यो गरेर गर्नुभयो भने हाम्रो सपोर्ट तपाईँहरूलाई जहिले छ होइन केही चिजहरू तपाईँलाई हाम्रो सपोर्ट चाह्यो भने तपाईँहरू सरले चिन्नुहुन्छ कि हुन्न म त यो स्टुडेन्ट हरेकको रेकर्ड छ हामीसँग तपाईँहरूले फोन गर्नुभयो भने तपाईँहरू को भनेर हामीले यहाँनिर डिटेक्ट गरिसकेको हुन्छ बुझ्नुभयो नि हाम्रो टेक्नोलोजी पनि त्यस्तै छ क्या सबले कसले फोन गर्यो भने कसले मेसेज गर्यो भने तपाईँहरूले सबलाई हामी डिटेक्ट गरिसकेको हुन्छौँ यहाँनिर है त अनि त्यसमा केही टेन्सन लिनु पर्दैन है हामी तपाईँहरूलाई चिनिहाल्छौँ
तपाईँहरूलाई केही प्रब्लम छ भने त्यो आनन्दले भन्दा हुन्छ है त त्यो अप्ठ्यारो नमानि ल. अनि पोर्ट अनि यो पाइथनको लागि चाहिँ होइन हाम्रो युआईयुएक्सको लागि चाहिँ किन अब पाइथनको लागि त अब त्यस्तो उयो नै छैन. अब ज्याङ्गोको लागि चाहिँ हुनसक्छ है त इन्टरनहरू युआईयुएक्सको लागि चाहिँ एकदम बेस्ट दिनु है त आफ्नो बेस्टभन्दा बेस्ट गर्नु खोज्नु है त ल. अब यति भन्दाखेरि अब सबैले तपाईँहरूको ड्यासबोर्ड खोल्नुहोस् त. सबैको ड्यासबोर्ड त खोलिरहेको छ नि है. सबैको ड्यासबोर्ड खोल्नुहोस् त. खोल्यो अब. अनि त्यहाँ सर्टिफिकेट सेसनमा जानुहोस्. ड्यासबोर्ड खोलेर सर्टिफिकेट सेसनमा जानु है त सबैजना. जानुभयो सबैजना? पुग्नुभयो? कोही मेसेज दिनु त? पुग्यो नि सर. पुग्यो है. अब त्यहाँनिर के ब्ल्याङ्क आएको होला होइन? हजुर. ल अब हामी सर्टिफिकेट प्रोभाइड गरिदिन्छौँ ल. अब हामीले सबैलाई अब सर्टिफिकेट यहाँ दिँदैछौँ. पाइथ यो सर्टिफिकेट तपाईँहरूको जहिले त्यहीँनिर हुन्छ है. अनि के अरे त्यो भनेको चाहिँ तपाईँको लाइफ टाइम जतिखेर तपाईँलाई प्रिन्ट गर्नु मन लाग्छ तपाईँले प्रिन्ट गर्दा हुन्छ है त यो सर्टिफिकेट चाहिँ. अनि कसैको नामहरू तपाईँले जे भर्नुभएको थियो त्यही नाममा आइरहेको होला. अब स्पेलिङहरू कसैको मिस्टेक भयो भने तपाईँहरू मेसेज गर्नुहोस् त्यो भइहाल्छ है त. ल अब रिफ्रेस गर्नुहोस् त. रिफ्रेस गर्नुहोस् त. अब हामीले दिएको छैन नि त सर्टिफिकेट अनि नआएको. अब हामीले दिउँ ल. सबैको आयो? आइसक्यो सर. हजुर आयो सर. अब यो सर्टिफिकेट तपाईँसँग हुन्छ जहाँ बोकेर हिँड्दा पनि भयो है. लाइफ टाइम त्यहीँ नै हुन्छ. अनि तपाईँलाई चाहियो भने एक्सपोर्ट गर्ने पिडिएफमा हाई क्वालिटीमा एक्सपोर्ट हुन्छ है त.